अब कसैले धेरैमा त के भन्छ नेपाल अब श्रीलङ्का जस्तो हुने उ भएछ हैन आर्थिक हरेक सङ्कटले गर्दा हैन तर श्रीलङ्का भन्दा पनि खतरनाक यो हुन्छ अफगानिस्तान हैन अब युक्रेन जस्तो हैन श्रीलङ्कामा त ठिक आर्थिक टाटपल्टै छ दुनियाँ गरेछ भ्रष्टाचार गरेछ उ गर्न सकेन मान्छे त 1-2 दिन भोकै बसेर पनि बाँच्न सकिन्छ हैन गर्न सकिन्छ फेरि सुधार गर्न सकिन्छ स्टार्भनेसलाई क्लियर गर्न सकिन्छ तर जहाँ तपाईको वार हुन्छ हैन त्यहाँ के गर्नुहुन्छ युक्रेन जस्तो जब वार हुन्छ यहाँ त नेपालै ध्वस्त हुन्छ हो त्यो ध्वस्त हुनबाट बचाउनु पर्छ सबभन्दा खतरनाक यो हो गरिबी एकदम 1 नम्बरको कंगाल बनाए पनि के छैन नेपालीहरूलाई त्यो बाँच्न सक्छ हैन स्टार्भनेसलाई उहाँहरू लडेर जुधेर उ गर्न सकिन्छ तर जब युक्रेन जस्तो भएपछि के हुन्छ तपाईँ हामी सब ध्वस्त हुन्छौँ डेमोक्रेसीलाई बेसिया बनाइसकेको छ हैन भ्रष्टाचारमा गर्न दिन तर गरिराख्नु भएछ राजनीतिक वफादारी छ तर राजनीतिक नटवरलालहरूको हार यहाँ 1 से 1 नटवरलाल हेर्नुस् न कसले तपाईँ भन्नुहुन्छ चाहे जुनसुकै पार्टीमा भन्नुस् जुनसुकै प्रधानमन्त्रीको कालमा हेर्नुस् सबैको ताल त्यस्तै छ भएछ दुरुपयोग गरेर आज संहितालाई बदनाम गरे त्यो संहितामा हेर्नुस् न त्यही यहाँका जो दलाल फटाल लुच्चा लम्पट डन माफियाहरू छ उनीहरू हावी भएछ आम जनताको खोइ तर हामी मधेसी भन्दैनौँ हामी मधेसी भन्छौँ म पनि यो देशको हुँ कमैया बनाएछ कमलहरी बनाएछ अहिले पनि थारूहरू 100% धेरै उहरू कमैया छन् हैन शासन सत्ताबाट वञ्चित गर्नु हैन उलाई यहाँको सुख मौज र अधिकारबाट वञ्चित गर्नु त्यो एकदम नालायकीपन हो त्यो एकदम गद्दारी हो देशप्रति राष्ट्रप्रति किनकि राष्ट्रियता भनेको भावना मधेसीमा जति हुन्छ त्यति पहाडीमा पनि हुन्छ भइराखेछ अहिले त 2टा प्रधानमन्त्री हैन शेरबहादुर देउवा र प्रचण्डजी मुछिनु भएछ नि यो के जनार्दन काण्डमा हैन आदरणीय दर्शक महानुभाव नमस्कार तपाईँ यति बेला हेर्दै हुनुहुन्छ न्युज फटाफट नेपाल र साथमा म रोशन घरती उपस्थित भएको छु आज हामीसँग कुराकानी गर्नको लागि राजनीतिक विश्लेषक डाक्टर ललन चौधरी हुनुहुन्छ नमस्कार स्वागत छ यहाँलाई धन्यवाद अहिले नेपालको राजनीति कसरी हेरिरहनु भएको छ अहिले अर्थमन्त्रीले जसरी अस्ति संसदमा राजीनामा दिनुभयो कर छलीको विभिन्न विषयहरू लिएर अनाधिकृत मान्छेहरूलाई बजेट बनाउन लगाइयो भनेर हिजो मात्रै याम अधिकारी भनेर फेरि गभर्नरको नयाँ चर्चा उनको फेरि राजीनामा माग गर्दै माओवादी समर्थकहरूले निकै ठुलो आलोचना चर्चा गरिरहेका छन् सडकदेखि सदनसम्म तताउने उनीहरूको प्रयास जारी छ लाइक जनार्दन शर्मालाई चोख्याउने एउटा राम्रो मौका पनि पाएका छन् कसरी हेर्नु भएको छ यो देश अर्थतन्त्रमा डामाडोल भइसक्यो टाटपल्टिने अवस्थामा पुग्न लाग्यो भनेर धेरै अर्थविश्लेषकहरूले विश्लेषण गर्न थालेका छन् कसरी हेर्नुहुन्छ धन्यवाद रोशनजी तपाईँबाट सटिक कुरा उठाउनु भयो र एकदम समसायिक कुरा उठाउनु भयो र तपाईँ भन्नुभयो राजनीति एकदम डमाडोल अवस्थामा छ म त डमाडोल मात्र होइन यो त भोलाटाइल अवस्थामा छ इभापोरेट भइराखेको छ हैन इभापोरेट अवस्थामा छ किनकि जतिखेर जे पनि हुनसक्छ र राजनीतिक समग्र जुन तपाईँ बुझ्न चाहनुभयो मैले सोचेअनुसार हैन मैले बुझेअनुसार यो एउटा गाडी हुन्छ नि गाडी हुन्छ उसको टायर पनि एकदम पम्चर हुन्छ तेल छैन गाडीमा हैन ट्याङ्कीमा तेल पनि छैन उसको स्टेरिङ पनि फेल छ ब्रेक पनि फेल छ गुरुजी पनि के छ अनाडी छ हैन के नयाँ सिकको छ ऊ राम्रो चलाउन जान्दैन अनि अगाडिमा डाइभर्सन छ अनि त्यो गाडीको के हाल हुन्छ हो त्यस्तै अवस्था छ राजनीतिको किनकि ब्रेक छैन हैन स्टेरिङ फेल छ त्यो चालक राम्रो छैन अनाडी छ अगाडिमा डाइभर्सन छ गाडी हुत्तिएर आइसकेछ अब डाइभर्सनलाई बचाउने कि खाल्टोमा पर्ने कि ठोक्ने हैन राजनीतिक त्यस्तो अवस्थाबाट गुज्रिरहेको छ जुन तपाईँ चाहनुभयो हो त्यही अवस्थामा छ जतिखेर पनि जे हुन सक्छ र त्यो के हुन्छ कि त खाल्टोमा जान्छ डाइभर्सनमा कि त ठोक्छ हैन अब ठोकेर चाहे खाल्टोमा गएर तल झरेमा त के हुन्छ को मर्छ को बाँच्छ को के हुन्छ त्यस्तो स्थितिमा छ ड्राइभर त हामफालेर बाँच्न त होइन ड्राइभर पनि अनाडी छ त्यो बाँच्न सक्छ सक्दैन त्यो आफ्नो कुरो होइन तर त्यो पनि एकदम उ छ सबै ड्राइभर यात्री सबै खतरामा छ हैन त्यो हुन्छ नि गाउँघरको साइडमा रोडमा चल्ने मान्छे पनि ऊ हुन्छ त्यहाँ डाइभर्सनमा काम गर्ने पनि खतरामा छ किनकि ऊ हुकिएर आएछ जहाँ पनि ठोक्न सक्छ जस्तो पनि गर्न सक्छ किनकि ड्राइभर राम्रो छैन सफल चालक छैन हो त्यस्तो स्थितिमा छ अब तपाईँ अर्को कुरा भन्नुभयो
जनार्दनजीको होइन, जुन अहिले भ्रष्टाचारको उसमा छ, के अरे गभर्नरको पनि कुरा ल्याउनु हो। यस्तो हुन्छ कि अब जब भोलाटाइल अवस्थामा छ, एकदम थिलो राजनीतिक परिसकेको छ, राजनीतिक न नियम छ, न कानुन छ, न विधि छ, न पद्धति छ होइन, राजनीतिक संस्कारै विहीन छ, के अरे इन्ड अफ आइडियोलोजीमा गइसकेको छ। के हुन्छ त्यतिखेर यिनीहरू जे पनि गर्न सक्छ होइन, जे पनि गर्न सक्छ। के हुन्छ, राजनीतिक सत्ता जुन छ नि, राजनीतिक पक्ष बलियो छैन होइन, बलियो हुन्छ तर संवैधानिक पक्ष कमजोर छ। जो विधि पद्धति नियम कानुन अनुसार हिँड्नुपर्ने, राजनीतिक बढ्नुपर्ने, देशलाई हाँक्नुपर्ने, शासन सत्ता लन्च गर्नुपर्ने त्यो त छैन। के छ, संवैधानिक एकदम कमजोर भइसकेको छ र संवैधानिक परक जुन पक्ष छ त्यसको जडो यहाँ गाडिएको छैन। के छ, राजनीतिक पक्ष बलियो भएछ। राजनीतिक पक्ष भनेको उनीहरू अहङ्कारको भरमा, सर्वसत्तावादीको भरमा, स्वेच्छाचारीको भरमा, प्रतिगमनकारीको भरमा आफू मात्रै सत्तामा भएपछि जे गर्न सकिन्छ होइन, जे पनि हुन सक्छ हो, त्यस्तै हो। तपाईँ जुन भन्नुभयो जनार्दनजीको सही हो नि। एउटा मन्त्रीले हामी भन्छौँ नि, के अरे जब तपाईँलाई नदीमा त्यो के अरे ढुङ्गा हुन्छ नि, त्यो नदीको लहरले ढुङ्गा डुबाउँछ होइन, त्यतिखेर कसले बचाउँछ, नाविकले। तर जब नाविकै ढुङ्गा डुबाउन लाग्यो भने कसले बचाउँछ, कसैले बचाउनेवाला छैन, एउटै मात्र उपरवाला बचाउँछ हो। त्यस्तै छ। अब त्यत्रो होइन क्रान्तिवीर युद्धवीर पार्टीको जनार्दनजी होइन, तर उहाँ जस्तो मान्छेले त्यस्तो गर्न मिल्छ र? अलिकति पनि सेन्स छैन, अलिकति पनि के अरे सोच छैन। म जस्तो क्रान्तिकारी के गर्नुपर्छ, म पदको मान सम्मान गर्नुपर्छ, त्यो पनि गर्न सक्नु भएन हो। त्यति मात्र होइन, उहाँ आफ्नो पार्टीको समेत र आफ्नो लिडरको जो सुप्रिम लिडर हुनुहुन्छ प्रचण्डजी, त्यत्रो जनयुद्ध होइन हाँक्ने, उहाँको पनि एकदम खत्तम गरिदिनु हो। त्यस्तो एकदम त्यो सरासरी एकदम नाजायज एकदम गलत कुरो हो कि त्यस्तो नहुनुपर्ने हो। तर म भन्छु राजनीतिक यहाँ वफादारी मात्र छ होइन, राजनीतिक वफादारी छ तर राजनीतिक नटवरलालहरूको हाबी छ हो। यहाँ एक से एक नटवरलाल हेर्नुहोस् न, कसले तपाईँ भन्नुहुन्छ, चाहे जुनसुकै पार्टीमा भन्नुहोस्, जुनसुकै प्रधानमन्त्रीको कालमा हेर्नुहोस्, सबैको ताल त्यस्तै छ। एक से एक नटवरलालहरू तयार छन् र एक से एक काम यताको माल उताको माल यता जे पनि गर्न सक्ने होइन। नेपालमा होनी कुरा हुनुपर्छ तर यहाँ त्यस्तो छैन, अनहोनी हुन्छ। होनी जो हुनुपर्ने हो त्यो हुँदैन, अनहोनी मात्र हुन्छ। त्यसैको प्रतिफल त्यो हो र त्यो मेन राजनीतिक जो वफादारी नभएर राजनीतिक नटवरलालहरूको हाबी छ, डन माफिया दलाल नौकरशाहहरूको, त्यसैको उपज हो। त्यही भएर राजनीतिक स्थिति यसले डमाडोल छ, भोलाटाइल अवस्थामा। जस्तो केपी शर्मा ओलीले एक कार्यक्रममा बोल्ने क्रममा यो संहिता खास अब यो देशलाई काम लाग्ने भएन भनेर बोल्नुभयो कि हामी संहिता यो देशलाई नचाहिएकै हो, कसरी विश्लेषण गर्नुहुन्छ? मलाई अब तपाईँ एकदम सस्पेन्समा राख्नुभयो रोशनजी, किनकि म संहिताको बारेमा होइन, जुन अहिले यहाँ संहिता ल्याए थियो, जुन सोचबाट, जुन दिशाबाट, जुन निर्देशबाट, त्यो भएन। संहिताको मतलब के हो? राष्ट्रियता। राष्ट्रियताको भनेको के हो? जनताको सेवा गर्नु, जनताको मुक्ति गर्नु, जनतामा विकास ल्याउनु, जनतामा सुधार ल्याउनु, जनतामा समृद्धि ल्याउनु, राष्ट्रको उन्नति गर्नु होइन। संहिताको त्यो हुन्छ। तर यहाँ गलत संहिताको गरेछ। तर म भन्छु, जो कोहीले भन्नुहुन्छ जिसके पैर फटेन बेमाई सो क्या जाने पीर पराई, जसको खुट्टा फाट्दैन नि त्यसको दुःख के हुन्छ उसलाई थाहा हुँदैन। तर यहाँको जुन आम शोषित पीडित दलित उत्पीडित छ तिनीहरूको लागि त्यो संहिता हो। तर त्यो संहिता त्यसको लागि हो र? होइन। यहाँका मुठ्ठीभर दलालहरूका, यहाँका शीर्ष नेताहरू जो छ नि, सिंहदरबारमा बस्ने र राज गर्ने सत्ता गर्ने, उहाँहरूको चम्चाहरूको लागि संहिता हो। उहाँहरू मौज मस्तीको लागि प्रदेशको बनाएछ, खाका तयार गरेछ, उनीहरूको लागि, उनीहरूको स्वार्थ पूर्तिको लागि, आम जनताको मुक्तिको लागि होइन, आम जनताको उसको लागि होइन। गरे त हुन्थ्यो नि। तर संहिता के हो? दिशा निर्देश होइन, त्यो एउटा सिद्धान्त हो नि होइन, एउटा दर्शन हो, एउटा व्यवहार हो, एउटा टुल्स हो। तर त्यसले सही राम्रो इस्तेमाल गर्नुपर्छ नि, गर्न सक्नु भए छैन। अनि कसरी हुन्छ? एउटा डक्टरले सिजरको युज गर्छ होइन, चाकुको युज गर्छ, अपरेसन गर्छ, बिरामी ठिक पार्छ होइन। तर त्यही एउटा चोरले के गर्छ? त्यही चाकुबाट, त्यही सिजरबाट पकेट काट्छ होइन, चोरी गर्छ, कसैको हत्या गर्छ हो। त्यस्तो भएन। डाक्टरले सही
इस्तेमाल गर्छ, त्यही भएर डाक्टरको सही हुन्छ, रचनात्मक काम हुन्छ। त्यस्तै हो, यो संहितालाई रचनात्मक तरिकाबाट लग्नुपर्छ। आम जनताको मुक्तिको लागि, आम जनताको उद्धारको लागि, आम जनता शोषित पीडित जो दलित छ नि उसलाई राजसत्तामा सही पहुँच हुनुको लागि र अधिकारमा उसको एकदम 100% होइन अधिकारको आदान प्रदान गर्नको लागि। तर त्यो त गरे छैन। हो, के गरेछ त्यसको हवा ऊ के गरिदिएछ, खालि यो महँगो भयो, खप्न सकिँदैन, खेप्न सकिँदैन, पैसा कहाँबाट ल्याउने हो, कसरी पूर्ति गर्ने हो। यता सुन्नुहोस् न, एक-एकवटा त्यो स्थानीयमा दिएछ नि, प्रत्येक उसमा हेर्नुहोस् त्यहाँको अध्यक्ष, वडा अध्यक्ष, के अरे प्रमुख, मेयरहरूको गाडी छ। अब त्यो खर्च किन दिनु पर्यो? हो, त्यो कटौती गरेर बरु संहितालाई उचित होइन जो आम जनतामा जानु पर्थ्यो। आम जनता शोषित पीडित, जस्तै तपाईँ पनि त आदिवासी जनजातिसँग बिलोङ गर्नुहुन्छ हो, आदिवासी जनजातिहरूलाई जो एकदम पिछडेको छ होइन, जो असभ्य छ, जो एकदम दलित छ, जो एकदम वञ्चित छ शासन सत्ताबाट, उनीहरूलाई दिनुपर्ने हो। तर छैन। उहाँहरूको सुविधाको लागि, उहाँहरूको हक हितको लागि, उहाँको अधिकारको लागि, उहाँको प्रमोट गर्नको लागि, इम्पावर गर्नको लागि छैन। शासन सत्ता यो शासकहरूको के छ, आफ्नो कार्यकर्ता त्यो संहिताको नाममा पाल्ने र त्यसो के अरे व्हाइट एलिफेन्ट भन्छ नि, सेतो हात्ती जस्तो पाल्ने मात्र काम गरेछ। अनि त त्यो हुन्छ। हो, त्यस्तो एउटा राजनेताले, राष्ट्र लिडरले कुन आधारमा तपाईँ संहिता ल्याउनु भयो? संहिता ल्याउनु भयो तर उसलाई सही इस्तेमाल गर्नुपर्छ, सही युज गर्नुपर्छ, सदुपयोग गर्नुपर्छ। तर यहाँ के भएछ, दुरुपयोग गरेर आज संहितालाई बदनाम गरेको छ। भनेको संहिताको फरक तरिकाले अभ्यास हुनुपर्थ्यो, फरक तरिकाले यसको व्याख्या हुनुपर्थ्यो। एकदम फरक तरिका होइन। संहिताको मतलबै छ शासन सत्तामा अधिकार दिनु होइन, पहुँच नभएको उहरूलाई डाइरेक्ट प्रत्यक्ष पहुँच दिनु, अधिकारमा संलग्न गराउनु, आउन गराउनुहोस्। यो पनि नेसन मेरो हो, हाम्रो हो, नेसनसँग एकदम जोड्नुहोस् र माथिदेखि तलसम्म जोड्नु हो होइन। तर त्यो त गरे छैन। त्यो संहितामा हेर्नुहोस् न, त्यही यहाँका जो दलाल, फटाल, लुच्चा, लम्पट, डन, माफियाहरू छ उनीहरू हावी भएछ। जो यो पार्टीको यो नेताहरूको जुन चम्चाहरू हो होइन, दलालहरू हो, उनीहरूको कार्यकर्ता हो, भरोटेहरू हो, दासहरू हो, उनीहरू नै हालिमुहाली गरिरहेछ। आम जनताको खोइ हो, आम जनताको पहुँच हुनुपर्छ, आम जनताको लिडरसिप हुनुपर्छ, आम जनताको अनरसिप हुनुपर्छ, अनि मात्र हुन्छ। नत्र कहाँ हुन्छ? तपाईँ संहितालाई राम्रो सही तरिकाबाट उ गरे त राम्रो हो नि होइन। किनकि एकदम सानो सानो सरकार हुन्छ, आफ्नो प्रत्यक्ष सरकार हुन्छ, आफ्नो अनुसारको सरकार हुन्छ, त्यो त राम्रो हो। तर गर्न सक्नुपर्छ होइन। गर्न नजान्ने अनि नाच्न नजाने अङ्गना टेर भन्छ हाम्रो गाउँतिर। नाच्न नजाने अङ्गना टेर हो। अब तपाईँ नाच्न जान्नुभए छैन, काम गर्न जानुभए छैन, लिडरसिप गर्न जानुभए छैन, कार्यान्वयन गर्न भए छैन, म्यानेजमेन्ट गर्न जानुभए छैन, इम्प्लिमेन्टेसन गर्न जानुभए छैन, अनि संहिता राम्रो छैन भनेर हुँदैन कि। हो, इस्तेमाल गर्नुपर्छ, सही सदुपयोग गर्नुपर्छ, सही टाइम, सही उसको लागि त्यो युज हुनुपर्छ। तर गर्न सक्नु भएन भने दोष दिएर मात्र हुँदैन। तब त डेमोक्रेसी पनि हो नि, डेमोक्रेसीलाई कसले उ गर्छ? डेमोक्रेसी पनि सबभन्दा खत्तम हुन्छ। तर बाध्यता छ नि डेमोक्रेसी नभए नहुने होइन, त्यो नै चाहिन्छ। डेमोक्रेसीबाट नै चल्छ हरेक चिज। हो, त्यस्तै संहिता पनि हो। तर बुझ्नुपर्छ, जान्नुपर्छ, सही उसलाई सदुपयोग गर्नुपर्छ। त्यसो भए हामीले सही ढङ्गले त्यसको अभ्यास गर्ने कि त्यसलाई बनाउने भत्काउने यी शासकमा पनि त्यही चरित्र दोहोरियो भने त नागरिकले फेरि त्यो त एकदम रोशनजी यो सही कुरो हो नि। त्यसमा पनि नेपाल होइन यो प्रयोग हुन्छ नि, एक्सपेरिमेन्ट प्रयोगशाला त तपाईँ किताब पढ्नुभएछ सुधीरजीको होइन। हो, त्यस्तै यो सारा दुनियाँको यहाँ प्रयोगशाला बनेको छ। हो, यो संहिताको पनि त्यस्तै प्रयोग गरेछ। संहिताको प्रयोग जहाँ भएछ राम्रो भएछ। हेर्नुहोस् न तपाईँ, म भन्छु तपाईँलाई होइन, म तराईको मान्छे, म सप्तरी जिल्लाको मान्छे, म थरवटको मान्छे होइन, थारूको उसको मान्छे। त्यहाँ पनि हाम्रो पहिला के अरे पत्थलगढी थियो, त्यहाँ हाम्रो जेठरेज सिस्टम हुन्थ्यो, त्यहाँ हाम्रो खालसा राज थियो, त्यहाँ हाम्रो के अरे थारूको कचहरी मैन्जन कचहरी थियो। त्यो स्थानीय स्वशासन होइन, कसरी स्थानीय प्रत्येकलाई हरेकलाई समेटेर सहभागितामूलक इन्क्लुजन अनुसार होइन, सबैलाई समेटेर समावेश गरेर सबका साथ सबको विकास सबको विश्वास गरेर अगाडि बढ्थ्यो। त्यतिखेर समाज कस्तो थियो? त्यसैको बनावट, त्यसैको टिकेर अहिलेसम्म समाज टिकिराखेको छ होइन। कसैले फरक गरिराखेको छैन। यत्रो सारा दुनियाँले नेपाललाई खत्तम गर्न खोजेछ, इतिहास, धरोहर, विरासत सब तोड्न खोजेछ होइन, संस्कृति सब बिगार्न खोजिराखेको छ। तर पनि अहिले किन छ? त्यही पुरानै उबाट हो। त्यस्तै किसिमको होइन, त्यस्तै किसिमको स्वायत्त शासन जुन थियो, जातीय
क्षेत्रीय राष्ट्रमुक्तिको आन्दोलनको तहत जुन पहिला स्थानीय शासन थियो हो त्यो अनुसार चल्नु पर्थ्यो, तर त्यो छैन। यहाँ के गरेछ, एक्सपेरिमेन्टको नाममा होइन, प्रयोगशालाको नाममा यिनीहरू आफ्नो स्वार्थ पूर्ति गर्नको लागि उ गरिराखेछ र फेरि त्यसलाई फेल गर्न खोजिराखेछ। हो त्यो मेन कुरो हो। जस्तो मधेसलाई केन्द्रसँग जोड्ने, यो मधेस पनि मधेसीहरू पनि नेपाली हुन् भन्ने अनुभूति दिलाउने गरी यो संघीयताले काम गर्न सफल भयो? एकदम किन गर्दैन अर्जुनजी? मधेसी के हो होइन, मधेसी एउटा टेरिटोरीको मान्छे मधेसी भएछ होइन, त्यो बाध्य भएर भन्नुहोस् न, इत्फाक भन्छ कि उर्दूमा, इत्फाकले मधेसी उ गरेछ। मधेसीहरू त भन्छ हामीलाई गालीबाट मधेसी बनाएछ होइन, तर हामी मधेसी भन्दैनौँ, हामी मधेसी भन्छौँ। म पनि यो देशको हुँ होइन, हामी पनि यो देशको हौँ, मधेसी हौँ, तर त्यसैलाई अपभ्रंश गरेर मधेसी भएछ। हो मधेसी हो, ठिक छ, मधेसी रिकोगनाइज भयो के छैन, क्वाइन भयो के छैन, तर मधेसी पनि यही देशको हो, यी नेपालको हो। हामी मधेसी पनि गर्व गर्छन् हामी नेपाली हो, गर्व गर्न सक्नुपर्छ। गर्व नगर्ने त्यो हुँदैन। राष्ट्रलाई के अरे सेवा गर्ने, राष्ट्रलाई माया नगर्ने कहाँ ऊ हुन्छ, चाहे त्यो मधेसी होस् कि जहाँको होस् होइन, तर राष्ट्रलाई माया गर्ने, चाहे पहाडको होस्, हिमालको होस्, चाहे तराईको होस्, चाहे मधेसको होस्, सब नेपाली हो। सब नेपालीलाई औन गर्ने ऊ दिनुपर्छ। हो अब औन त्यतिकै हुँदैन, तपाईँ उसलाई पनि हरेक चिजमा सहभागी गर्नुपर्छ, उसलाई पनि हरेक संरक्षण दिनुपर्छ, उसलाई पनि डेलिभर स्टेटबाट हुनुपर्छ होइन, जसले जति पाइरहेको छ हरेक चिजमा हिस्सेदार हुनुपर्छ, अनि मात्र एक बद्ता हुन्छ, अनि मात्र इक्वेलिटी हुन्छ। संहिताको तपाईँ एउटा म भनिदिउँ, एकदम साधारण हो, तरबुजा हुन्छ नि खाने, तरबुजा हेर्नुहोस् माथिबाट के हुन्छ, उसको चिरा चिरा परेको हुन्छ कोभरमा होइन, तर भित्र के हुन्छ, समग्रमा एउटै हुन्छ। हो त्यस्तै हो, माथिबाट चिरा चिरा परे के फरक पर्दैन होइन। म मधेसी, तपाईँ के अरे लिम्बू, तपाईँ के अरे थापा होइन, मगर म थारू, हरेक क्लस्टरको होस्, माथिबाट चिरा चिरा परेर त्यो कभर भए केही फरक पर्दैन, तर भित्र के हुनुपर्छ, एक हुनुपर्छ, खरबुजा जस्तो हुनुपर्छ। त्यो जस्तो बनाउन सक्नुपर्छ यो स्टेटले, चाहे जुनसुकै नेताले यसको प्लिट गर्छ नि, हो त्यस्तो गर्न सक्नुपर्छ। त्यस्तो भए त के फरक पर्छ र के, तरबुजालाई के फरक पर्छ, माथिबाट कोभरले ढाकेको हुन्छ, भित्रको गुद्दी होइन एकदम त्यो हुन्छ, त्यो फल एकदम फ्रुट्स राम्रो हो त्यस्तै बनाउनुपर्छ। समग्र नेपाललाई र संहितालाई त्यो रूपमा ढाल्न सक्नुपर्छ। त्यो रूपमा ढाल्न सक्नु भएन भने अब चिरा चिरा परेछ खत्तम हुन्छ केही छैन भनेर सोच्नु भएन। चिरा चिरा परोस्, म थारू गर्व गरौँ, तपाईँ म थापा गर्व गर्नुहोस् होइन, घरती गर्व गर्नुहोस्, कोही मधेसी गर्व गरोस्, कोही हिमाली गर्व गरोस्, तर भित्र सबै एक हुनुपर्छ। संहिताको मेन ध्येय त्यो हो, त्यो अनुसार चल्नुपर्छ, चलाउनुपर्छ, त्यसको लागि जोहो गर्नुपर्छ। तर नगर्नु, अधिकारबाट वञ्चित गर्नु, शोषण गर्नु, उत्पीडन गर्नु, अनि कहाँ संहिताको उ गरेर हुन्छ। तपाईँ संहिता जुनसुकै शासन ल्याए हुँदैन, हो त्यस्तो ल्याउनु। जस्तो त्यति बेला आजभन्दा करिब 60 वर्ष अगाडि, 70 वर्ष अगाडि वेदानन्द झाहरूले जुन मुद्दा उठाएका थिए, हजुर, त्यही मुद्दामा आज उपेन्द्र यादवहरू स्थापित भए, तर यत्रो लामो समय हुँदासम्म पनि ती मुद्दाहरू अहिलेसम्म समाधान हुन सकेको छैन। मधेसलाई कहिले माओवादीले एउटा प्रयोग गर्यो, कहिले नेपाली काङ्ग्रेसले प्रयोग गर्यो, आजको दिनमा उपेन्द्र यादवहरूले पनि उसै गरी प्रयोग गरिरहे, तर त्यो एउटा नेपाली हो सबैजना हामी ऊ हुन् भन्ने कुरालाई चाहिँ अहिलेसम्म जोड्न नसक्नु, ती तराईवासीका मुद्दाहरूलाई यो राज्यले सम्बोधन नगर्नु, धेरै नागरिकहरू अहिले पनि अनागरिक भएर बस्नु परेको छ। एकदम हो, एकदम तपाईँ सही कुरा उठाउनु हो। स्टेटले, राजले त्यो गर्नुपर्छ, समेट्नुपर्छ। मैले भने नि सबका साथ, सबको विकास, सबको विश्वास, तीनटै चिजको मिलावटबाट उ गर्नुपर्छ, सबैलाई सामञ्जस्यतामा ल्याउनुपर्छ। कोही मधेसी यस्तो फिल नगरोस् कि म मधेसी हुँ, मलाई 22 गरिराखेको छ होइन, म यो देशबाट 22 भइराखेको छु, यो देशको अधिकार र हरेक चिजबाट वञ्चित भइराखेको छु, त्यस्तो हुनु हुँदैन। कसैले यो फिल नगरोस् कि म नेपाली होइन होइन, र नेपालको अनरसिप हामी
मानिराखेको छैन हो त्यसको अनुभूति हुनुपर्छ त्यो अनुभूति दिलाउन सक्नुपर्छ जस्तै उपेन्द्रजीको कुरा ल्याउनु भयो सही हो त्यो कुरा एजेन्डा हैन हामी पनि त्यसै टेरिटोरीको मान्छे हो नि तर हामी अहिलेसम्म फिल गरे छैन हो हामी पनि अहिले भनिरहेको छौँ हामी त झन् 2200 यार 21औं शताब्दीमा थारूलाई त झन् के रे कमैया बनाएछ कमलहरी बनाएछ अहिले पनि थारूहरू 100% धेरै उहरू कमैया छन् हैन मधेसी तपाईँ कमैया हेर्नुभएछ धेरै कम हेर्नु रेयर केस तपाईँ हेर्नुभयो होला तर थारूहरू गएर हेर्नुहोस् न गाउँको गाउँ टोलको टोल हैन बस्तीको बस्ती कमैया छ त्यही पनि थारूहरू के भनिराखेछ म तराईको हुँ हैन हामी नेपाली हो त्यो उ छुट्याउन उ गरिराखेको छैन हो अधिकारबाट वञ्चित नहोस् अधिकार दियोस् हामी पनि मागिरहेको छौँ लडिरहेको छौँ त्यस्तै जुन उपेन्द्रजीहरू चाहे के अरे झाजीले उठाउनु भयो हो त्यो दिनु पर्थ्यो स्टेटले दिनु पर्थ्यो स्टेटले 22 गर्न हुँदैन हैन त्यो दिनुपर्छ हरेक उसमा समेट्नुपर्छ हरेक उसमा उसलाई पनि लिनुपर्छ त्यो नलिनु नै दुर्भाग्य हो किनकि मधेसीको नाममा तराईको नाममा हैन एउटा धौतीको नाममा भन्नुस् न त्यसले 22 गर्नु र त्यसले शासन सत्ताबाट वञ्चित गर्नु हैन उलाई यहाँको सुख मौज र अधिकारबाट वञ्चित गर्नु त्यो एकदम नालायकीपन हो त्यो एकदम गद्दारी हो देशप्रति राष्ट्रप्रति किनकि राष्ट्रियता भनेको भावना मधेसीमा जति हुन्छ त्यति पहाडीमा पनि हुन्छ हो त्यो राष्ट्रियता राष्ट्रवादी देशभक्तिको भावनालाई उजागर गर्ने अन्तरात्माबाट मान्न सक्नु दिलाउन सक्नुपर्छ त्यो स्टेटको काम हो लिडरसिपको काम हो त्यो गर्न सक्नुपर्छ किनकि लोकतन्त्रमा कसैलाई उ गर्दैन हैन के अरे 22 गर्दैन सबैलाई समान रूपमा इक्वालिटी हैन इक्विटीको आधारमा उ गर्नुपर्छ हो त्यो नै नगर्नु मतलब अहिलेसम्म त्यो जुन तपाईँ खाडल भन्नुभयो नि तराई र के अरे मधेस र पहाडको हैन स्टेट र मधेसीको त्यो खाडल जुन छ र बिचमा जुन उ परेछ हैन त्यसैको नतिजा हो अब यो निर्वाचन सकिए लगत्तै अहिले जुन प्रकारले नेपाली राजनीतिमा परिवर्तनहरू आइरहेको छ फेरि वाम गठबन्धन हुने सम्भावना अलि पछिल्लो समय देखिएको हो चिनिया विदेश मन्त्री नेपाल भ्रमणले पनि यो कुरालाई अलिकति सङ्केत गर्छ नि होइन रोशनजी सही कुरो हो चिनिया मित्र हैन जुन नेपालमा आउनु हो म त प्राय भन्छु कि नेपालमा आया राम गया राम हैन जो पनि आउँछ जान्छ के फरक भयो नेपाल एकदम स्वर्ण जस्तो छ हैन हरेक चिज राम्रो छ सबभन्दा के अरे ठुलो माउन्टेन उ छ सगरमाथा छ एकदम देवोका देव महादेवको स्थल छ देवभूमि हो यो जो पनि आउँछ यसमा के फरक पर्दैन हो त्यसमा पनि जुन चाइनाको मित्र आउनु भएछ उहाँको आउनुको 2-3 वटा पर्सपेक्टिभ छ कि किनकि उहाँको के अरे छिमेकी पनि परियो छिमेकीको नाताले ऊ आफू सेफ पनि हुन उ गर्नुहुन्छ कि नेपाल राम्रो हुन्छ नेपाल उन्नति गरेपछि नेपालको स्थिति राम्रो भएपछि हामीलाई कुनै थ्रेट हुँदैन हो त्यसको लागि पनि आउनु भएछ फेरि के छ अर्को उहाँहरूको वैचारिक हुन्छ नि कित्ता काट हैन हामी एक खलकको एक कित्तामा बस्नुपर्छ किनकि उहाँहरू कम्युनिस्ट आफूलाई उ गर्नुहुन्छ यहाँ पनि कम्युनिस्टको एकदम बोलवाला छ हैन धेरै कम्युनिस्ट लिडरहरू हुन्छ शासन सत्तै उ गर्नुहुन्छ अहिले पनि सत्ताको हिस्सेदारमा त कम्युनिस्टहरू नै हुनुहुन्छ प्रचण्डजी हुनुहुन्छ माधवजी हुनुहुन्छ त्यही भएर उहाँहरूको ध्येय के हुन्छ कि यो कित्ता काट हैन एउटा सही कित्तामा बस्नुपर्छ वामहरू एक ठाउँ भए राम्रो हुन्छ कि अहिले जुन स्थिति भएछ नि कांग्रेस र वामको त्यो त एकदम नमिल्दो हो नि अमिल्दो हो त्यसबाट के हुन्छ राजनीतिक राम्रो आउँदैन त्यही भएर गर्नुपर्छ तर फेरि उहाँहरूको मैले बुझेअनुसार र अहिलेसम्मको धेरै विद्वानहरू धेरै के अरे एक्टिभिस्टहरूको भनाइअनुसार र उहाँहरूको ध्येय पनि के छ कि खाली वामहरूलाई मात्र हेर्ने उ छैन उहाँहरूले इक्वालिटीको आधारमा सबैलाई चाहे वाम होस् चाहे दक्षिणपन्थी होस् चाहे डेमोक्रेट होस् हैन सबैलाई उ गरेर नेपालको सुख नेपालको समृद्धि नेपालको विकास र नेपालको युनिफिकेसनमा जोड दिइराख्नु भएछ तपाईहरू सबै मिलेर राम्रो शासन सत्ता देशलाई समृद्ध बनाउनुस् सिंगल नेपाल बनाउनुस् र आफ्नो भूमि कसैको विरुद्धमा हैन कसैको उसमा के अरे प्रयोग गर्न नदिनुहोस् र यहाँ कुनै शक्तिको अखाडा नबनाउनुहोस् त्यो भएपछि के हुन्छ उहाँहरूले राम्रो हुन्छ त्यसैको लागि उ गरिराख्नु भएछ किनकि यहाँ तपाईँ त्योभन्दा पनि एकदम इम्पोर्टेन्ट के छ एमसीसी छ हैन के हरेक चिज आइसकेछ एसपीपी छ हैन
हो त्यो आधारमा त्यस्तो भएपछि त उहाँहरूलाई थ्रेट हुन्छ, किनकि उसको त एकदम भोलाटाइल अवस्थामा छ नि तिब्बत हो। त्यही भएर तिब्बतलाई सेफ गर्नको लागि, तिब्बतलाई बचाउनको लागि, आफ्नो अस्तित्व स्ट्रगल फर एक्जिस्टेन्स भन्छ नि हो, आफ्नो अस्तित्व बचाउनको लागि त्यो गर्नुपर्छ। त्यही भएर तर हो कुनै शक्ति यस्तो छ स्ट्रगल फर पावर होइन, पावरको लागि उ गरिरहेको छ, विश्वमा म एकदम सम्राट होइन, सबभन्दा सुप्रिमो, सबभन्दा पावरफुल, एक नम्बरको बन्ने दाउ छ। तर उहाँहरूको अहिले के दाउ छ? स्ट्रगल फर एक्जिस्टेन्स, आफ्नो अस्तित्व रक्षा गर्नको लागि। त्यही भएर उहाँहरू आउनुभएछ र आम नेपालीको के अरे सद्भाव, आम नेपालीको मित्रवत व्यवहार र आम जनताको भावनालाई पनि कदर गर्न उहाँ आउनुभएछ। तर यदि चीन विरुद्ध नेपालमा गतिविधि हुन थाल्ने हो भने नेपाली काङ्ग्रेस फेरि पुनः सत्तामा आएर अमेरिकातिर ढल्किने हो भने अलि आक्रामक तरिकाले अगाडि बढ्ने चीनको सम्भावना देखिन्छ होइन? एकदमै हो। त्यो त तपाईँ अब कस्तो कुरा ल्याइदिनु भयो रोशनजी होइन। अब कसैले धेरै मात्र के भन्छ नेपाल अब श्रीलङ्का जस्तो हुने उ भएछ होइन, आर्थिक हरेक सङ्कटले गर्दा होइन। तर श्रीलङ्का भन्दा पनि खतरनाक यो हुन्छ अफगानिस्तान होइन, अब युक्रेन जस्तो होइन। श्रीलङ्कामा त ठिक छ, आर्थिक टाटपल्टै छ, दुनियाँ गरेछ, भ्रष्टाचार गरेछ, ऊ गर्न सकेन, मान्छे त 1-2 दिन भोकै बसेर पनि बाँच्न सकिन्छ होइन, गर्न सकिन्छ, फेरि सुधार गर्न सकिन्छ, स्टार्भनेसलाई क्लियर गर्न सकिन्छ। तर जहाँ तपाईँको वार हुन्छ होइन, त्यहाँ के गर्नुहुन्छ? युक्रेन जस्तो जब वार हुन्छ यहाँ त नेपालै ध्वस्त हुन्छ हो। त्यो ध्वस्त हुनबाट बचाउनु पर्छ। सबभन्दा खतरनाक यो हो तपाईँ जुन भन्नुभयो नि, अब कसैको जुन हाम्रो असंलग्न परराष्ट्र नीति, पञ्चशीलको सिद्धान्त, त्यो अनुसार जानुपर्छ। त्यो यदि गर्न सक्नु भएन, त्यसमा जान सक्नु भएन, अनि तपाईँ के हुन्छ? युक्रेन जस्तो हाल हुन्छ हो। युक्रेनबाट बच्न सक्नुपर्छ, युक्रेन जस्तो नबनाउनुहोस्। आफ्नो कर्तुत, नेताहरूको लिडरसिप होइन, नेताहरूको दूरदर्शिता र नेताहरूको नालायकीपन, नेताहरूको गद्दारीले गर्दा, नेताहरूको यो नटवरलालको चरित्रले गर्दा हामीलाई गरिबी एकदम 1 नम्बरको कङ्गाल बनाए पनि के छैन नेपालीहरूलाई। त्यो बाँच्न सक्छ होइन। स्टार्भनेसलाई उहाँहरू लडेर जुधेर उ गर्न सकिन्छ। तर जब युक्रेन जस्तो भएपछि के हुन्छ? तपाईँ हामी सब ध्वस्त हुन्छौँ। अनि हो सबभन्दा फर्स्ट प्रायोरिटी हामी के अरे लाइफ होइन, जीवनसँग बाँच्न र जीवन बचाउन सक्नुपर्छ हो। त्यो बच्न सक्नुपर्छ, मतलब सेक्युरिटी हुनुपर्छ। अब त्यो नै खत्तम भएपछि त के हुन्छ? हो त्यस्तो बाटो बच्नुपर्छ र सकेसम्म होइन श्रीलङ्कामा पनि नहोस्, श्रीलङ्का जस्तो पनि नहोस्, त्यो स्थिति पनि नहोस्। हामी मान्छौँ एकदम, हामी उ गर्छौँ, तर युक्रेन नहोस्। त्यसको लागि तपाईँ जुन भन्नुभयो चाइनाहरू त्यो आउनुभएछ, उहाँहरूलाई पुरा थ्रेट छ। किनकि यहाँ कुनै शक्तिको उस इसारामा नेपालीहरू जब जस्तै तपाईँ डेमोक्रेट भन्नुभयो नि होइन, काङ्ग्रेस यदि अमेरिकाको उसमा उनीहरूको साथ दियो र युक्रेन जस्तो जेनेस्की जस्तो गरियो भने के हुन्छ? हो यहाँ त वार हुन्छ, यहाँ 3rd वर्ल्ड वार हुने हुन्छ। त्यतिखेर के गर्नुहुन्छ? हो त्यसबाट बच्नुपर्छ। सबभन्दा पहिला त्यो जुन एकदम सबभन्दा खतरनाक हो नि, त्यसबाट बच्नुपर्छ। असंलग्न परराष्ट्र नीति भन्दै पनि हामी कुनै एउटा राष्ट्रको पक्षमा हामीले आफ्नो तर्क दिन थालेका छौँ, समर्थन गर्न थालेका छौँ। हो त्यो त गलत हो नि, त्यो त एकदम गलत हो। हेर्नुहोस् तपाईँलाई म भनिदिन्छु, इन्डियाको महासन्त कबीरदास भन्नुभएछ, कबीरा खरा द्वार में ताके सबके खैर, न किसी से दोस्ती न किसी से बैर है ना। कबीर साहब वो आफ्नो दरवाजामा उभिएर हेरिराखेछ, ऊ सारा दुनियाँको एकदम सुखी सम्पन्न समृद्ध होस् खोजिराख्नु भएछ। ऊ कसैसँग दोस्ती पनि गरे छैन र कसैसँग दुश्मनी पनि गरे छैन। हो त्यस्तो हुनुपर्छ। तपाईँ जुन भन्नुभयो नि, यता सुन्नुहोस्, म भन्छु एउटा चाणक नीतिको कुरो, चाणक होइन, विदुर नीति होइन, चाणक नीतिको कुरा। चाणक नीतिमा के भन्छ? मेरो दुश्मनको दुश्मन मेरो दोस्त हुन्छ। तर उसले फेरि भनेछ, तर मेरो दोस्तको दुश्मन मेरो दुश्मन हुँदैन। हो त्यस्तै सुप्रिमो चाहे जो होस्, अमेरिका होस् कि रुस होस् कि जापान होस् होइन, तर उसले पनि सोच दिनुपर्छ नेपाल जस्तो, चाहे उसको दुश्मन कोही होस्, तर नेपाल त कसैको दुश्मन होइन। हो नेपाल हाम्रो पनि कोही दुश्मन होइन। अनि त्यो आधारमा गर्नुपर्छ। त्यो पञ्चशीलको, कबीर साहबको र चाणकको अनुसार होइन, नीति अनुसार काम गरे सबको भला हुन्छ। तर गर्न सकेन भने के हुन्छ? 3rd वर्ल्ड वार हुने बेर छैन। हो त्यो भएपछि तपाईँ हाम्रो मात्र होइन, नेपालको मात्र होइन, हरेक देशको नक्सा बदलिन्छ। हो त्यस्तो नहोस् हामी कामना गर्छौँ। देउवा सरकार
चुनावको करिब 1 वर्ष बितेको छ। यो 1 वर्षको बिचमा उनले एक पछाडि अर्को काण्ड मचाए। जसरी ओली सरकारले विभिन्न कुरामा गर्यो भनेर जसरी विरोध गरिरहन्थे, ठ्याक्कै त्यही चाहिँ देउवा सरकारले दोहोऱ्याएको छ। कुनै कमी देखिँदैन, भ्रष्टाचार गर्ने मामिलामा होस्, अन्य संविधान मिच्ने मामिलामा होस्। अहिले सर्वोच्च अदालतका प्रधान न्यायाधीशलाई अहिले निकम बनाएर राखेका छन्। कसरी अगाडि बढ्ने भन्ने कुरामा कुनै उनीहरूको चासै देखिँदैन। होइन रोशनजी, त्यो त मैले तपाईँको उसमा धेरैचोटि मैले भने शासन सत्ता होइन सञ्चालन गर्नको लागि साम दाम दण्ड भेट चाहिन्छ र त्यो साम दाम दण्ड भेटलाई युज गर्नको लागि के हुन्छ, राजनीतिक शक्ति चाहिन्छ। हो, राजनीतिक शक्ति के हो, सत्ताबाट प्राप्त हुन्छ। हो, सत्ता र राजनीतिक शक्ति के गरेछ, यिनीहरू आफ्नो मुठीमा राखेछ। डेमोक्रेसीलाई बेसिया बनाइसकेछ होइन, प्रशिक्षित गरिराखेछ र यो डेमोक्रेसीको जुन मूल मर्म र मान्यता हुन्छ त्यसलाई यिनीहरू नचाइराखेछ होइन। त्यो आधारमा के गरेछ, यो यहाँको न विधि छ, न विधान छ, न धर्म छ, न संस्कृति छ, न के अरे नियम छ, न कानुन छ। त्यसैको तहत के छ, न पुलिसको ऊ छ, न प्रशासन छ, न सेनाको ऊ छ, न अदालतको ऊ छ, न होइन, न शिक्षामा त्यस्तै छ, स्वास्थ्यमा त्यस्तै छ। यहाँ कुनै विधि विधानै छैन। त्यही भएर उनीहरू के गरेछ, रजाइ गरिराख्नु भएछ, आफ्नो स्वेच्छाचारी शासन गरिराख्नु भएछ। हो, स्वेच्छाचारी शासन गर्नको लागि आफ्नो अहङ्कारवादको उसमा शासनलाई दुरुपयोग गरेर, सत्ताको दुरुपयोग गरेर निहित स्वार्थको लागि मात्र आफू गरिराख्नु भएछ। तपाईँ जुन भन्नुभयो, अब ओलीजी के गर्नुभयो थियो, त्यसैको सिको उहाँ पनि गर्नुभएछ। ओलीभन्दा पहिला पनि उहाँ नै हुनुहुन्थ्यो, तर कसैले देश र जनताको मुक्तिको लागि कुरा गर्नुभएको छैन। आजसम्म सुन्नुभयो कसैले? सबभन्दा ऊ गर्नुहोस् न, भ्रष्टाचार सबभन्दा देशको सारा दुनियाँको रोग हो नि, सबभन्दा एकदम महामारी रोग हो। तर मोदीले के गर्नुभयो, भ्रष्टाचार म गर्दिनँ र भ्रष्टाचार म गर्न दिन्न गरियो नि। त्यहाँ अहिलेसम्म कसैले उ त के अरे ताल ठोकेर भनिराख्नु भएछ मोदीले, ल मलाई कसैले क्लेम गरोस् म 5 पैसा खाएछु देशको। हो, त्यस्तै यहाँ पनि गर्नुपर्छ। म त सुने थिएँ यहाँको नेताहरू, प्रधानमन्त्री 2-3 जनाले भन्नुभएको थियो, म पनि न भ्रष्टाचार गर्छु न भ्रष्टाचार गर्न दिन्छु। तर के भयो, कसको पालामा भ्रष्टाचार भएको छैन, सबैको पालामा भइरहेको छ। तपाईँलाई थाहै छ, चाहे सुन काण्ड होस्, अम्नी काण्ड होस्, एनसेल काण्ड होस्, बालुवाटार काण्ड होस्, अहिले तपाईँको के अरे यो करको काण्ड होस् होइन, सबैको भइरहेको छ। फेरि त्यो के खुल्लम खुल्ला, त्यो कुनै चोरेर होइन, त्यो लुत्ते जस्तो गरेर होइन, एकदम ठोकुवाको साथ, मतलब के अरे साङ्गठनिक भ्रष्टाचार भन्छ नि, साङ्गठनिक भ्रष्टाचार गरिराख्नु भएछ। को सबभन्दा सुप्रिमोहरू साङ्गठनिक के अरे अपराध गरिरहेको छ। को सबभन्दा जो पदमा छ, आसीन छ, उनीहरू जो देशको शासन सत्ता सम्हालेको छ उनीहरू। हो, यस्तो छ। अनि के गर्नुहुन्छ? म भन्छु गर्नु पर्थ्यो, तर के गरेछ उहाँहरू? हेर्नुहोस्, मैले भने मोदीको नाउँ होइन, हाम्रो छिमेकी देशको प्रधानमन्त्री हो, राम्रो भन्नुपर्छ। उहाँले त त्यस्तो भन्नुभएको थियो, तर यहाँ त भन्नुभयो तर गर्न सक्नु भएन। के गर्नुभयो त, त्यो भ्रष्टाचारलाई नियन्त्रणको नाममा उनीहरू सञ्चालन गर्नुभयो होइन। भ्रष्टाचार म गर्दिनँ गर्न दिनँ, तर गरिराख्नु भइराखेछ। अहिले त 2टा प्रधानमन्त्री होइन, शेरबहादुर देउवा र प्रचण्डजी मुछिनु भएछ नि यो के अरे जनार्दन काण्डमा होइन। त्यो कसरी गरेछ? भ्रष्टाचार नियन्त्रणको नाममा सञ्चालन गरिराख्नु भएछ। आउटडोरबाट होइन, इनडोरबाट गरिराख्नु भएछ, भित्रभित्र गरिराख्नु। तपाईँ भन्नुभयो नि 2 जनालाई लगेर फुटेजहरू सब उ गरिसकेछ होइन, क्यामेराहरू सब नाश गरिसकेछ। हो, त्यो इनडोरबाट गर्नुभएछ र त्यो भ्रष्टाचारलाई नियन्त्रणको नाममा निरन्तर सञ्चालन गरिराख्नु भएछ। त्यो आफ्नो निहित स्वार्थको लागि, आफ्नो पदको लागि, पैसा कमाउनको लागि, अकुत सम्पत्ति कमाउनको लागि, भोलि चुनावमा पैसा खर्च गरेर फेरि जित्नको लागि र फेरि त्यही रजाइ गर्नको लागि र त्यही भ्रष्टाचारलाई निरन्तरता दिनको लागि गरिराख्नु भएछ। जस्तो यो देश यो हालतमा आइपुग्नको लागि अहिले 1-2 वर्ष 2-4 वर्ष अगाडिको सरकारले गरेको कुकर्तको कारणले मात्रै होइन, लामो समयदेखि जसरी नेपालको राजनीति चल्दै आयो, साना कुराहरूमा जनतालाई साना भ्रम छरेर जनतालाई त्यतैतिर अल्झाइयो र देश बिगाड्नको लागि ठुलो चलखेल हिँडेका नेपालका नेताहरू होस् वा वैदेशिक चलखेलको कारणले गर्दा यो देश यो अवस्थामा पुगेको छ। झन् गम्भीर अवस्थामा पुग्दैछ। आजको दिनमा आयल निगम टाँट पल्टेर उसले हात उठाउने अवस्थामा पुग्यो।
अब यसलाई हामीले बचाएर अगाडि लैजान सक्ने पनि हामीसँग केही विकल्प होला नि, के गर्नुपर्छ अब हामी? होइन, यसको लागि हेर्नुहोस्, त्यो भयो होइन, त्यो त सही कुरो हो। तपाईँ गर्न जान्नु भएन अनि त हुन्छ, परिणाम त यस्तै हुन्छ। तपाईँ राम्रोसँग चलाउन सक्नु भएन भने के हुन्छ, नतिजा यही हुन्छ। हो, त्यो हुन्छ। तर त्यसको लागि चुडो कुरो के हो, मेन कुरो के हो, त्यसको लागि तपाईँले बुझ्नुपर्छ। सारा दुनियाँको, सारा संसारको, देशलाई होइन, हरेक उसको सञ्चालन गर्नको लागि आर्थिक स्थिति राम्रो हुनुपर्छ। त्यो आर्थिक स्थिति राम्रो हुनुपर्छ, आर्थिक म्यानेजमेन्ट राम्रो हुन्छ, आर्थिक उत्पादनमुखी हुनुपर्छ। यहाँ के गरेछ, सुविधामुखी गरेछ होइन, सुविधामुखी मात्र गरेछ तर उत्पादनमुखी गरे छैन। हो, सेवामुखी गर्नुपर्छ, सेवामुखी पनि गरे छैन, उत्पादनमुखी गरे छैन, तर सुविधामुखी भएछ यहाँको नेतृत्व पङ्क्तिहरू। हो, त्यो भएपछि के हुन्छ, उहाँको निहित स्वार्थ पूर्ति गर्नुपर्छ। अब त्यसमा के गरेछ, निहित स्वार्थको लागि यहाँ जुन सत्ता छ ऊ यहाँ भर पर्दो छैन होइन। शासन सत्तामा लिड गर्ने जो सर्वसत्ता शासकहरू छ तिनीहरू गाइड गर्नुपर्ने हो, लिड गर्नुपर्ने हो, त्यो गर्न सक्नु भए छैन। अर्को कुरो के छ, यो जुन शासन सत्ताको संस्था छ होइन, जस्तै आयल निगम भन्नुभयो, चाहे अरू कुनै यो कर कार्यालय भन्नुहोस्, कर होइन मन्त्रालय होइन, अर्थ मन्त्रालय, तिनीहरू के छ, कहीँ न कहीँबाट सञ्चालित छ, यहाँको हातमा छैन। क्लियर छ नि होइन? हो, त्यो कुरो हो। तेस्रो कुरो रोशनजी तपाईँ उ गर्नुहोस्, जुन छ नि यो आन्तरिक निहित स्वार्थ, आफ्नो के अरे पारिवारिक स्वार्थ हो, पारिवारिक स्वार्थको लागि त गरिराखेको छ। हो, त्यस्तो छ। र यो व्यापारीकरण र निजीकरण, यो 3-4वटा उसले गर्दा यो बिग्रेछ। यो 3-4वटा क्लस्टरलाई जबसम्म तपाईँ सुधार गर्न सक्नु भएन, तपाईँ राम्रोसँग एडजस्ट गर्न सक्नु भएन, राम्रो व्यवस्थित गर्न सक्नु भएन र चुस्त दुरुस्त शासनको व्यवस्था गर्न सक्नु भएन भने यो यस्तै हाल हुन्छ, यस्तै हुन्छ। हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धन्यवाद रोशनजी, बडा समसामयिक कुरा बारे बोल्न मौका दिनुभयो। धन्यवाद।